लागेको छ र हामी पहिलो राजा 16 को 29 र 30 छ म यसरी पढ्दिने छु यहाँ तपाईले ध्यान दिएर सुन्दिनु होला योदाका राजा आसाको 38औं वर्षमा उम्रीका छोरा आहाब इजरायलका राजा भए तिनले सामरियामा इजरायलमाथि 22 वर्ष राज्य गरे तिनले आफ्ना अघिका सबै राजाहरू भन्दा अझ बढी मात्रामा परमप्रभुको दृष्टिमा दुष्ट काम गरे हामी फेरि पनि पढौं तिनले आफ्ना अघिका सबै राजाहरू भन्दा अझ बढी मात्रामा परमप्रभुको दृष्टिमा दुष्ट काम गरे अनि यो राजाको पुस्तकमा यो राजाको पुस्तकमा चाहिँ राजाका इतिहासहरू छन् यो राजामा भएको चाहिँ यो राजा कुन राजाले कसरी राज्य गर्यो कुन राजाको पालोमा कस्तो परिस्थिति भयो कुन राजाको पालोमा लडाई युद्ध हत्या हिंसा जस्तो कुराहरू भयो कुन राजाले चाहिँ राज्यलाई सही तरिकाले परिचालन गर्यो कुन राजाले चाहिँ आफ्ना मानिसहरूलाई आफ्ना जातिहरूलाई आफ्ना प्रजाहरूलाई चाहिँ उले ठीक तरिकाले गर्यो र कुन राजाको पालोमा चाहिँ उनीहरू दासत्वमा गए कुन राजाको पालोमा चाहिँ उनीहरू वर्षौँ शत्रुको हातमा पर्नु पर्यो कुन राजाको पालोमा चाहिँ व्यभिचार दुराचार भ्रष्टाचार बढ्यो कुन राजाको बारेमा चाहिँ मूर्ति पूजा तन्त्र मन्त्र बढ्यो भन्ने कुरा चाहिँ यो राजाको पुस्तकमा पाइन्छ यदि तपाईँ हामीले राजाको पुस्तक र पहिलो समुएल दोस्रो समुएल इतिहास अनि पहिलो इतिहास र यो राजाको पुस्तक हेर्ने भने चाहिँ हामीलाई छर्लङ्गै थाहा हुन्छ कि कुन समयमा कुन बेलामा कुन परिस्थितिमा कुन अवस्थामा राजाले त्यहाँ राज्य गरेको छ किन परमेश्वरले राजालाई दिनु पर्यो किन इजरायलीहरूले राजा मागे अनि त्यो राजा माग्दाखेरि चाहिँ परमेश्वर किन दुखी हुनुभयो भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ आज सबै कुराको सृष्टि गर्ने सबैको यो ब्रह्माण्डले बनाउने सबै मानिसहरूको राजा नै को हुनुहुन्थ्यो प्रभु यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो तर मानिसले परमेश्वरलाई राजा अस्वीकार गरे अब उनीहरूले भन्न थाले हामी तपाईँलाई देखेका छैनौँ हामी तपाईँलाई मान्दैनौँ तपाईँ हाम्रो जिन्दगी बनाउने तपाईँलाई सृष्टि गर्ने भए तापनि तर हामीलाई राजा चाहियो भन्दाखेरि दुखित भएर परमेश्वरले पहिलोचोटि इजरायलीहरूको माझमा राजा नियुक्त गर्नुभएको छ जसको नाम हो साउल अनि यो राजाहरूको इतिहास हेर्दै जाँदाखेरि यो उम्रीको छोरोको बारेमा चाहिँ जब हामी हेर्दछौँ भने त्यहाँनिर जब त्यो यो जग बसाल्ने बेलामा श्राप दिएको थियो कि जब उम्रीको छोरोले जग बसाल्छ तब धेरै कुराहरूको चाहिँ हत्याहरू हुनेछ अनि यहाँ पाउँदछौँ आहाब राजा जब आहाब राजा त्यो 22 वर्षसम्म उनले राज्य सम्हाले गद्दी सम्हाले उनको जीवनमा उनले गरेको गलत कुराको काम गरे उनको बुवाले गरेको गलत कारणले गर्दाखेरि उनको हजुरबाले गरेको कारणले गर्दाखेरि उनको पिता पुर्खाको सबै कुराबाट गलत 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 भएको कारणले गरी यहाँ के भन्दैछ भने त्यो पिता पुर्खाभन्दा त्यो बुवा र हजुरबाभन्दा अझ बढी मात्रामा परमेश्वरको दृष्टिमा उनले गलत काम गरे भनेको छ पहिलो गलत काम उनले के गरे परमेश्वरलाई छोडेर परमेश्वरलाई छोडेर उनले के गरे मूर्ति पूजा गरे पहिलो गलत निर्णय उनले के गरे मूर्ति पूजा गरे किन मूर्ति पूजा गरे भने उनले विवाह गरेका उनका श्रीमती चाहिँ इजबेल जुन छिन् ती चाहिँ के थिइन् असेरा देवीका भक्त थिइन् र उनले श्रीमतीको कुरा सुनेर चाहिँ परमेश्वरको आराधना गर्न छोडेर परमेश्वरको आज्ञा पालना गर्न छोडेर उनले चाहिँ के गरे पहिलो गल्ती चाहिँ उनले मूर्ति पूजा गरे जब उनले मूर्ति पूजा गरिसकेपछि दोस्रो गल्ती उनले के गरे श्रीमतीको कुरा सुनेर परमेश्वरका जनहरूलाई उनले के गर्न थाले खेदो गर्न थाले परमेश्वरका जनहरू अगमवक्ताहरूलाई पुजारीहरूलाई उनले के गर्न थाले खेदो गर्न थाले हत्या गर्न थाले हिंसा गर्न थाले र त्यहाँ धेरै ठुलो अपराधहरू बढ्न थाल्यो तेस्रो कुरो उनले सभाको रूपमा पवित्रताको रूपमा धार्मिकताको रूपमा अनि उपवास र धर्मी जनहरूको लाई उनले प्रयोग गरेर आफ्नो बुढालाई इमोसनल ब्ल्याकमेल गरेर उनले के गर्न थाले सोझो मानिसहरूलाई हत्या र हिंसा गरेर चोरको रूपमा आरोप लगाएर मार्न लागे अनि त्यो जुन प्रकारको उनीद्वारा चाहिँ गलत कुराहरू चाहिँ श्रीमतीद्वारा इजबेलद्वारा सुन्दै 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 राजा आहाब चाहिँ झन् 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 के हुँदै गए विद्रोही हुँदै गए झन् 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 दुष्ट काम गर्दै गए
झन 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 खराब काम गर्दै गए, झन झन उनले चाहिँ के गर्न थाले त श्रीमतीको जति कुरा सुन्यो त्यो कुरा सुन्दै सुन्दै उनले चाहिँ परमेश्वरको विरुद्धमा झन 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 पापका क्रियाकलापहरू बढाउन थालेपछि अब देशमा विध्वंस मच्यो, देशमा हत्या हिंसाहरू मच्यो, देशमा अब अनिकाल पर्न थाल्यो, देशमा समस्यै समस्या सुरु हुन थाल्यो, अनि दाजुभाइको बिचमा लडाइँ हुन थाल्यो, दिदी र बहिनीको बिचमा लडाइँ हुन थाल्यो, युद्धहरू हुन थाल्यो, शत्रुहरूले आएर उनलाई घेर्न थाले र उनको जीवनमा मात्रै नभएर देशमा र उनका मानिसहरूको बिचमा सारा कुराको समस्याहरू त्यहाँ सिर्जना हुन थाल्यो। आपको गलत निर्णयको कारणले गर्दाखेरि, आपको गलत सोच र गलत विचार र गलत योजनाको कारणले गर्दाखेरि उनको परिवार त नष्ट भयो, उनको समाज देश राष्ट्र नष्ट भयो र तपाईँलाई अर्को देशले आएर अर्को शत्रुले आएर के गरेको छ त्यहाँनेरि उनीहरूलाई पराजित गरेर दासत्वमा लगेको छ। त्यस कारणखेरि एउटा गलत शासक, एउटा गलत राजा, एउटा गलत प्रधानमन्त्री, एउटा गलत राष्ट्रपति, एउटा गलत पास्टर, एउटा गलत समूहको लिडर त्यो ठाउँमा पुग्छ र उसले गलत निर्णय गर्छ भने चाहिँ त्यो त्यो राष्ट्रले दुःख पाउँछ, त्यो राष्ट्रका मानिसहरूले दुःख पाउँछन्, त्यो राष्ट्रका जनताहरूले दुःख पाउँछन् उसको गलत निर्णयको कारण हुँदाखेरि। अनि त्यहाँ शत्रुता बढ्छ, त्यहाँनेरि हत्या हिंसाहरू बढ्छ, त्यहाँनेरि दुराचार बढ्छ, भ्रष्टाचार बढ्छ, त्यहाँनेरि लडाइँ र झगडा र युद्धहरू हुन थाल्छ अनि देश टुक्रिन बाध्य हुन्छ, देशमा समस्या सुरु हुन्छ। हामी अफ्रिकाको धेरै मुलुकहरू शासकको कारणलेखेरि त्यहाँनेरि के अरे टुक्रिएको हामी पाउँदछौँ, दासत्वमा गएको पाउँदछौँ। धेरै खाडी मुलुकहरू, धेरै युरोपियन कन्ट्रीहरू आज एउटा शासकको कारणले गर्दाखेरि, एउटा त्यो देशको कार्यकारी प्रमुखको गलत निर्णयको कारणले गर्दाखेरि के भएको छ, सारा कुरा बर्बाद भएको छ, देश डमाडोल भएको छ, धेरै कुराहरू आएको छ। अनि हामी यहाँ पाउँदछौँ जब आहाब राजाले गलत निर्णय गर्न थाले, त्यहाँनेरि मैले यहाँनेरि बुधागत तरिकाले टिपेको छु, पहिलो कुरो त उनको जीवनमा अशान्ति छाउन थाले। मैले मेरो श्रीमतीको कुरा सुनेर परमेश्वरको कुरा नसुनेर मैले जुन गलत निर्णय गरेँ आज यो कारणले गर्दाखेरि मेरो देशका जनताहरू, मेरो देशका प्रजाहरू, मेरो देशका मानिसहरू समस्यामा छन्, भोकमारीमा छन्, महामारीमा छन्, रोग र पीडा र व्यथामा छन्। आज धेरै युद्धहरू भएकाले धेरैजनाहरू हत्याहरू भएर मानिसहरू मरेका छन्। अनि दोस्रो कुरो अमेरिका सुरु भएको छ, तेस्रो कुरो लडाइँ सुरु भएको छ, चौथो कुरो युद्ध सुरु भएको छ, पाँचौँ कुरो महामारी आएको छ। परमेश्वरले भन्नुभयो यो आहाबले धेरै न्यु खोजो, जोरी खोजो, मेरो कुरा सुनेन, यसले आफ्नो श्रीमतीको कुरा सुनेन, पहिलो यसले मूर्ति पूजा गर्यो, दोस्रो यसले खराब काम गर्यो, तेस्रो यसले प्राकृतिकलाई, जो मैले सृष्टि गरेको प्राकृतिकलाई पूजा गर्न थाल्यो, यसको गलत निर्णयको कारणले यसले मसँग जोरी खोज्यो। अब एलिया तैँले गर भन, जबसम्म म बोल्दिनँ, जबसम्म मेरो सब मुखबाट शब्द निक्लिँदैन तबसम्म आकाशले वृष्टि वर्षाउने छैन। हामी त्यहाँ पाउँदछौँ जब एलियाले आएर भने त्यो राजाको अगाडि, त्यो सबैको अगाडि भने, जबसम्म म बोल्दिनँ परमप्रभु भन्नुहुन्छ यस पृथ्वीमा पानी बर्सिने छैन, आकाशले शीत वर्षाउने छैन। यो भनेपछि हामी पाउँदछौँ 3.5 वर्षसम्म त्यहाँनेरि के भयो, पानी नपरेको कारणले गर्दाखेरि जमिनहरू फुट्न थाले, खोलाहरू सुक्न थाले, नदीहरू सुक्न थाले। 3.5 वर्ष अर्थात् 42 महिना चाहिँ हामी त्यहाँ पाउँदछौँ। धेरै ठुलो कष्टकर जिन्दगी भयो, धेरै डरलाग्दो जिन्दगी भयो, धेरै हत्या हिंसा भोक मारी लुच्छा चाँडी सबै कुराहरू बढ्यो। अनि त्यो 3.5 वर्ष, त्यो 3.5 वर्ष चाहिँ उनको लागि डरलाग्दो भयो। अनि तब परमेश्वरको फेरि समय आयो, अनि फेरि परमेश्वरले भन्नुभयो आकाशबाट पानी बर्सिनेछ। यसरी बाल देवताहरूलाई मारिएको छ त्यहाँनेरि, धेरै ठुलो अगमवक्ताहरूलाई मारिएको छ त्यहाँनेरि, डरलाग्दो परिस्थिति र दुर्घटनाहरू घटेको छ प्रियहरू। यो कारण के त भन्दाखेरि एउटा देशको शासकले, एउटा देशको राजाले, एउटा देशको कार्यकारी प्रमुखले आफ्नो अहम्पना, आफ्नो दम्म अनि आफ्नो घमण्ड, आफ्नो अहङ्कार, म कार्यकारी प्रमुख हो, मैले जे गर्दा नि हुन्छ, मैले जे भन्दा नि हुन्छ, मैले जसो गर्दा नि हुन्छ भन्ने खालको एउटा अहम्पना र एउटा घमण्ड र एउटा दम्मको कारणले के भयो, देश नष्ट भयो,
देशको सम्प्रदाय नष्ट भयो, देशका मानिसहरू नष्ट भए, देशका खोला नाला सुके, देशका अन्न बारीहरू बर्बाद भए, देशमा भएका पशु पंक्षी सबै चिजहरू के भए, बर्बाद भएर गए। कारण किन? कारण एउटा शासकको गलत निर्णयको कारणले गरे। आहाब राजाले गरेको निर्णयलाई परमेश्वरले सबक सिकाउनको लागि कसलाई युज गर्नुभयो? एलियालाई युज गर्नुभयो, एलियालाई प्रयोग गर्नुभयो। त्यसरी नै आज तपाईँ र मेरो राष्ट्रमा, तपाईँ र मेरो देशमा, तपाईँ र मेरो समूहमा, तपाईँ र मेरो जातिमा, तपाईँ र मेरो मानिसमा, यदि त्यो शासकले, यदि त्यो कार्यकारी प्रमुखले, यदि त्यो नेताले, यदि त्यो राष्ट्रपति प्रधानमन्त्रीले, यदि त्यो राजाले, यदि त्यो मण्डलीको समूहको लिडरले, पास्टरले गलत निर्णय गर्छ भने त्यसलाई सबक सिकाउनको लागि परमेश्वरले अर्को मानिस खडा गर्नुहुन्छ। किनभने परमेश्वरले भन्नुभएको छ कि, अघि हामीले सुन्दै थियौँ परमेश्वरले के भन्नुभएको छ, आऊ तिमी र म बसेर छलफल गरौँ, तिम्रो पाप सिधुरे रङ्गको छ भने पनि त्यसलाई सेतो बनाउने मेरो जिम्मा हो। तर तपाईँ र म चाहिँ परमेश्वरको अगाडिको उपस्थिति हुन सक्दैनौँ। तपाईँ र मेरो जीवनमा घमण्ड अहङ्कार आयो भने, तपाईँ र मेरो जीवनमा यस्ता दम्मका कुराहरू आयो भने, हाम्रो मण्डली दुई टुक्रा हुन्छ, हाम्रो जीवन दुई टुक्रा हुन्छ, हाम्रो परिवार दुई टुक्रा हुन्छ, हाम्रो समाज दुई टुक्रा हुन्छ, हाम्रो सबै कुरामा के हुन्छ? भद्र गोल भएर जान्छ, अनि गोलमाल भएर जान्छ। तर परमेश्वरको वचनले भन्छ उहाँ चाहिँ गोलमाल रहितको परमेश्वर हुनुहुन्छ। आमेन। उहाँमा गोलमाल छैन, तर तपाईँ र मेरो जीवनमा गोलमाल छ, तपाईँ र मेरो सोचाइमा गोलमाल छ, तपाईँ र मेरो बुझाइमा गोलमाल छ, तपाईँ र मेरो जिउने शैलीमा गोलमाल छ। अनि यो गोलमालको कारणगरी हामी गोलमालै गोलमालको जीवन जिएको कारणगरी हामीलाई नै दुःख छ, हामीलाई नै समस्या छ, हामीलाई नै रोग छ, हामीलाई नै व्यथा छ, हामीलाई नै सबै कुरा छ। कारण किनभने हामी आफै गोलमालको जीवन जिइरहेका छौँ। हामी परमेश्वर भन्छौँ, हामी प्रार्थना गर्छौँ, हामी अन्य भाषा बोल्छौँ, अगमबाडी गर्छौँ, सबै गर्छौँ, तर हाम्रै जीवनबाट के भइरहेको छ? पाप भइरहेको छ, हाम्रै जीवनबाट खराब भइरहेको छ, हाम्रै जीवनबाट गलत प्रविधिहरू भइरहेको छ, हाम्रै जीवनबाट दम्भ र अहङ्कारहरू भइरहेको छ, हाम्रै जीवनबाट घमण्ड भइरहेको छ। यसको कारणले गर्दाखेरि हाम्रो परिवार नष्ट हुँदैछ, हाम्रो देश नष्ट हुँदैछ, हाम्रो मानिस नष्ट हुँदैछन्, हाम्रो अन्न बाली खेतीबारी नष्ट हुँदैछन्, अनि देशमा अनिकाल आइरहेको छ, देशमा महाकाल आइरहेको छ, देशमा भुइँचालो आइरहेको छ, देशमा समस्यै समस्या छ, देशमा परिस्थिति र अवस्था डरलाग्दो बनेर गएको छ, अनि खान नपाएर मानिसहरू सुकेर, उनीहरूका ओठहरू सुकेर, पेटहरू भोको भएर एक अर्कालाई मार्ने बेला आएको छ। अहिले तपाईँले हेर्नुहुन्छ कोरोना भाइरसको कारणले धेरै मानिसहरू, धेरै देशहरू, धेरै व्यवसायिकहरू, धेरै पोलिटिसियनहरू, धेरै विश्वासी र पास्टर र चर्चहरू सबै लडेको छ आर्थिक कुराले गर्दाखेरि। अनि यो किन भयो नारी? यो हामी पाउँदछौँ एउटा शासकको गलत निर्णयले गर्दा भयो। कुनै पनि कुरा सहीमा बन्छ भने त्यसको इनाम आउँछ, तर गलत कुराको चाहिँ परिणाम आउँछ। अनि यो परिणाम एउटा ठुलो व्यक्तिले गरेको गलत निर्णयको कारणले सानो व्यक्तिले परिणाम भोग्नु परेको छ, सानो व्यक्तिले दुःख भोग्नु परेको छ, सानो समूहले, सानो समाजले, सानो देशले, सानो राज्यले दुःख भोग्नु परेको छ। त्यस कारणलेखेरि तपाईँ र मेरो पनि गलत निर्णयले गर्दाखेरि अन्य जातिहरूले आज दुःख भोगिरहेको छ। गलत जिउने शैलीले, गलत विचारले, गलत विवेकले, गलत हाम्रो सोचाइले, हाम्रो जिउने शैलीले, हाम्रो हेर्ने बोल्ने शैलीले, हाम्रो ती सबै कुराले हाम्रा ती मानिसहरूले देखेर आज उनीहरूले पनि दुःख पाइरहेका छन्। उनीहरूले ख्रीष्टको सुसमाचार सुन्न पाएका छैनन्। उनले परमेश्वरको राज्यको बारेमा सुन्न पाएका छैनन्। उनीहरूले अनन्त राज्यको बारेमा बुझ्न पाएका छैनन्। कारण तपाईँ र मेरो जीवनशैली ठिक भएन। कारण तपाईँ र मैले ख्रीष्टको सुसमाचार सुनाउनु भन्दा पनि आफ्नो बढी सुसमाचार सुनाएँ। कारण तपाईँ र मेरो जीवन परमेश्वरमा सही र असल हुन सकेन। यस कारणले तपाईँ र मैले अब पश्चाताप गर्न जरुरी छ, तपाईँ र मैले अब प्रार्थना गर्न जरुरी छ, तपाईँ र म अब एकतामा रहेर, मेलमिलापमा रहेर, फास्टिङ बसेर, उपवास बसेर, हाम्रो देशको लागि, हाम्रो मानिसको लागि, हाम्रो राष्ट्रको लागि, हाम्रो कार्यकारी प्रमुख र नेताहरूको लागि, हाम्रो मण्डली पास्टर गुरुजनहरूको लागि, हाम्रा विश्वासीहरूका लागि, हाम्रो छिमेकी आफन्त रिलेसनको लागि चाहिँ अब हामी उपवास बसेर प्रार्थना गर्न जरुरी छ। प्रभु अब तपाईँले यो देशका मानिसहरूलाई बचाउनुपर्छ। मैले आहाबले जस्तो गलत निर्णय गरेँ होला, मैले आहाबले जस्तो अर्काको कुरा सुने होला,
मैले आफूले यस्तो गलत सल्लाहकार गलत मेन्टोर गलत एडवाइजर मैले राखे होला, तर अबको देखि उसो म आहाब जस्तो होइन, म आफै जस्तो भएर प्रभु म तपाईँलाई मेन्टोरको रूपमा मान्छु, प्रभु म तपाईँलाई एडभाइजरको रूपमा मान्छु, प्रभु म तपाईँलाई सल्लाहकारको रूपमा सबै साथ सबै कुरा मानेर म तपाईँको मात्र कुरा सुन्छु, तपाईँको मात्रै सल्लाह सुन्छु र तपाईँको दर्शन बमोजिम हिँड्छु र म तपाईँका मानिसहरूलाई बचाउनको लागि अब पश्चातापको सहित अब म घुँडा टेक्छु भनेर जुन दिन तपाईँ र मैले यो प्रण गर्दछौँ, जुन दिन तपाईँ र मैले यो पश्चाताप गर्दछौँ, नेहमिया जस्तै तपाईँ र म आशिषित समृद्धि बन्दछ। हामी आहाबको मात्र कुरा नगरौँ, सोलोमानको गलत निर्णयले गर्दाखेरि हजारौँ मानिसहरू मरेका छन्, दाउदको गलत निर्णयले गर्दा हजारौँ मानिसहरू मरेका छन्, अनि हामी रहबामको गलत निर्णयले गर्दाखेरि हजारौँ मानिसहरू मरेका छन् हामी पाउँदछौँ, साउलको गलत निर्णय गरेको कारणदारी हजारौँ मानिसहरू मरेका छन्, दाउदको गलत निर्णयले गर्दाखेरि राज्य दुईटा भएको छ, सोलोमानको गलत निर्णयले गर्दाखेरि आजसम्म यस्तो घटनाहरू घटेको छ पाउँदछौँ हामी, अब्राहमको गलत निर्णयले गर्दाखेरि दुईटा जाति स्थापना भएको छ, एउटा इस्माइल जाति एउटा इसाकबाट भएको छ, इस्माइलले गलत निर्णय गरेको कारणले धेरै ठुलो परिस्थिति भोगेको छ, इसाकले गलत निर्णय गरेको कारणले त्यहाँ गरार देशमा समस्या आएको छ, अब्राहमको गलत निर्णयले गर्दाखेरि उसले आफ्नो श्रीमती परिवार झन्डै गुमाउनु परेको छ, आफ्नो भाइहरू सबै गुमाउनु परेको छ, एउटा गलत निर्णयले गर्दाखेरि तपाईँले आफ्नो परिवार तपाईँले आफ्नो दाजुभाइ तपाईँले आफ्नो दिदीबहिनी तपाईँले आफ्नो देश आफ्नो समूह आफ्नो राष्ट्र सबै कुरा गुमाउनुहुनेछ। त्यस कारणखेरि अब तपाईँ र मलाई परमेश्वरले अवसर दिनुभएको छ, अब तपाईँ र मलाई परमेश्वरले अवसर दिनुभएको छ, अब परमेश्वर भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ सही निर्णय गर, म त्यो अठाइसको त्यहाँ पाउँदछौँ जगतको अन्त्यसम्म म तिमीहरूसँग छु। अब तपाईँ र मैले गलत निर्णय गर्न पर्दैन, यदि तपाईँ र मैले प्रभुको आवाजलाई सुन्यौँ, प्रभुको वचनलाई सुन्यौँ, प्रभुको दर्शनलाई बुझ्यौँ, प्रभुको भनाइलाई बुझ्यौँ, परमेश्वरको प्रभुको उपस्थितिलाई महसुस गर्यौँ थाहा गर्यौँ भने अब तपाईँ र मैले गलत निर्णय गर्न पर्दैन, अब सही निर्णय गर्नको लागि चाहिँ तपाईँसँग एनी टाइम जतिखेर पनि 24 घन्टा 24 आवर परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले भन्नुभएको छ जहाँ एक र दुई तिमीहरू भेला हुन्छ म तिमीहरूको बिचमा उपस्थिति हुन्छ। त्यस कारणदेखि परमेश्वरको वचनले भन्दछ अब तपाईँ र मैले चाहिँ पश्चाताप गरेर अगाडि बढ्ने बेला आएको छ, अब तपाईँ र मैले यदि पश्चाताप गरेनौ भने ती मानिसहरूले पश्चाताप गरेनन् भने देश र राज्यमा डरलाग्दो घटनाहरू घट्न सक्छ, दुर्घटनाहरू घट्न सक्छ। हामी पाउँदछौँ जसरी ती दिनहरूमा भयो त्यसरी नै हामी पाउँदछौँ, त्यहाँ दुश्मनी बढेको छ, त्यहाँनिर हत्या हिंसा बढेको छ, भ्रष्टाचार बढेको छ, त्यहाँनिर अपमान सहनु परेको छ, अन्त त राजा आहाबले उसको श्रीमतीको नि मृत्यु डरलाग्दो भएको छ, उसको परिवारै सर्वनाश भएको छ, कारण किन उसले परमेश्वर बाहे अर्को कुरा अर्को व्यक्तिको कुरा सुनेर गलत निर्णय गरेको कारण। आज हामी तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यदि देशमा शासक गलत भयो भने उसले दम्म देखायो भने उसले घमण्ड देखायो भने उसले अहङ्कार देखायो भने म नै शासक हो म नै प्रधानमन्त्री हो म नै कार्यकारी प्रमुख हो भनेर उसले दम्म देखाउन थाल्यो भने त्यसको परिणाम कसले भोग्छ जनताले भोग्छ, त्यसको परिणाम जनताले भोग्छ, जनताको जीवनमा दुःख आउँछ, त्यहाँ आन्दोलन सुरु हुन्छ, त्यहाँ भोकमारी सुरु हुन्छ, त्यहाँ लडाइँ झगडा सुरु हुन्छ, त्यहाँ युद्ध सुरु हुन्छ, त्यहाँनिर सबै अनाजहरूको अनिकाल आउँछ, साग सब्जी माछा मासु सबै कुराहरू बढेर वृद्धि भएर जान्छ र त्यो शासकले एउटा सानो गरेको गलत निर्णयको कारणले सारा जनताले दुःख पाउँछ। त्यसरी नै आहाबले गलत निर्णय गरेको कारणले गर्दाखेरि जसरी ती मानिसहरूले दुःख पाए त्यसरी नै आजको शासकहरूले यदि गलत निर्णय गरे भने जनताले दुःख पाउँछन्, आजको पास्टर अगुवाहरूले गलत निर्णय गरे भने विश्वासीहरूले दुःख पाउँछन्, आजको विश्वासीहरूले गलत निर्णय गरे भने हाम्रा छिमेकी र हाम्रा आफन्तहरूले दुःख पाउँछन्, किनभने उनीहरूले नरकको बाटो रोज्नुपर्छ स्वर्गको बाटो रोज्न सक्दैनन्, स्वर्गको बाटो देखाउने स्वर्गको बाटोलाई मार्गदर्शन गर्ने चाहिँ तपाईँ र म हौँ र तपाईँ र मेरो कर्तव्य तपाईँ र मेरो जिम्मेवारी हो कि प्रभु यीशु ख्रीष्टले भन्नुभयो जाओ सारा संसारलाई सृष्टिलाई सुसमाचार प्रचार गर पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले जे गरेँ त्यो गरेर गर्न सिक, यो प्रभुको महान आदेश हो, यो प्रभुको
महान आदेश हो नि यो आदेशलाई पालना गरेर तपाईहरु म जब अगाडि बढ्छौ यो वचनलाई शिरोपर गरेर तपाईहरु म अगाडि बढ्छौ तपाईले मेरो मण्डलीमा तपाईले मेरो परिवारमा तपाईले मेरो व्यवसायमा तपाईले मेरो सेवकाईमा तपाईले मेरो जीवनमा तपाईले मेरो आफन्तमा आशिष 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 र समृद्धिका कुरा आउनेछ अनि अहिले हामी पाउँदछौ यदि तपाईहरु मैले आहाबले जस्तो घमण्डै गरेर बसिराख्यौ तपाईले मैले आहाबले जस्तो दम्मै देखाएर बसिराख्यौ तपाईं र मैले आहाबले जस्तो अहंकार देखाएर बसिराख्यौं तपाईं र मैले गलत कुरा मात्र निर्णय गर्यौं भने जसरी आहाबको परिवार बर्बाद भयो आहाबको देश बर्बाद भयो आहाबको राज्य बर्बाद भयो आहाबको पशु पंक्षी बर्बाद भयो आहाबको अन्न बाली बर्बाद भयो आहाबको सबै कुरा बर्बाद भयो तपाईं र मेरो पनि बर्बाद हुनेछ यसकारणले आज प्रभुको वचनले भन्दछ कि तपाईं र म अब एलिया जस्तै भन्ने बेला आयो तपाईं र म अब यसैया जस्तै भन्ने बेला आयो हे प्रभु म त पापी छु पापीहरुको बीचमा बस्दछु मेरो स्वभाव मेरो शैली मेरो आचरण ठीक छैन के गर्ने जब उसले आफूलाई पापी भनेर मानिलियो जब उसले पापी भनेर स्वीकार गर्यो तब परमेश्वरले भन्नुभयो तेरो पाप क्षमा भएको छ त्यतिखेर पाप क्षमा गरिसकेपछि सोधियो त्यहाँबाट अब को जाने हाम्रो लागि अनि त्यतिखेर चाहिँ एलिया त्यतिखेर चाहिँ यसैयाले भनेको छ म तयार छु जब उसलाई आवाज आयो त्यो यरुसलेमको मन्दिरको भागबाट जब उसलाई आवाज आयो को जाने हाम्रो तर्फबाट भन्दा उसले भन्यो प्रभु म जान तयार छु आज सेवकाईको लागि तपाईँलाई प्रभुले बोलावट गर्नुहुन्छ नि प्रभु म जान तयार छु व्यवसायको लागि छ भने पोलिटिसियनको लागि छ भने तपाईँको जहाँ बोलावट छ जहाँ दर्शन छ जहाँ इच्छा छ जहाँ एनर्जी छ त्यहाँ तपाईँ जानको लागि तयार हुनु भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ तपाईँको बाटो एउटा छ अनि योजना एउटा छ लक्ष्य एउटा छ टार्गेट अर्को छ भने चाहिँ तपाईँ कहिले पनि टार्गेट पुग्न सक्दैनौँ त्यस कारणले मैले फेरि पनि म भन्न चाहन्छु तपाईँले मेरो सानो गलतको कुरा लिएर यहुदाको गलत निर्णयले गर्दाखेरि येशु ख्रिस्ट दुःख पाउनु भयो हामी पाउँदछौँ यहुदाले एउटा गलत निर्णय गरेको कारणदेखि येशु ख्रिस्ट पक्राउ पर्नुभयो अपमान थुकाई गाली ग्लोज सहनुभयो भलै त्यो भविष्यवाणी थियो तर गलत निर्णय चाहिँ कसले गरेको छ त्यहाँनिर हामी हेर्छौँ यहुदाले गरेको छ प्रभु भोज खाए पछाडि यहुदाभित्र शैतान प्रवेश गरेको छ हामी पाउँदछौँ पत्रुसले त्यहाँनिर ढाँटेको कारण देखाखेरि त्यहाँ हामी पाउँदछौँ उसले आफ्नो जीवन बचाउनको लागि पत्रुसले ढाँटेको छ अनि उसले उसको जीवनमा त्यो परिस्थिति अवस्था आएको छ त्यस कारणखेरि वचनले भन्दछ अब तपाईँ र म आहाब जस्तो होइन तपाईँ र म अब दाउदले गल्ती गरेको भए तापनि दाउदले पश्चाताप गर्यो सुलेमानले पश्चाताप गर्यो र आज यरुसलेम बनाउन सफल भयो नेहमिया यरुसलेमको पर्खाल बनाउन सफल भयो यहोशु कनान देशमा भित्राउन सफल भयो त्यसरी नै तपाईँ र म सफलताको जीवन जिउन चाहन्छौँ तपाईँ र मेरो राष्ट्र तपाईँ मेरो देश तपाईँ र मेरो राज्य तपाईँ र मेरो प्रजा तपाईँ र मेरो मानिसहरू असल भएको चाहन्छौँ हाम्रो देश उन्नति प्रगति समृद्धि बनेको चाहन्छौँ भने तपाईँ र मैले पनि दाउदले जस्तो पश्चाताप गर्नु पर्यो नेहमीले जस्तो प्रार्थना गर्नु पर्यो दाउदले जस्तो तपाईँ र मैले निर्णय गर्नु सक्नु पर्यो र तपाईँ र मैले पनि सुलेमानले जस्तो हिम्मत गर्न सक्नु पर्यो जब तपाईँ र म यो गर्छौँ भने यो सपात राजाले लडाइँ लड्नु परेन परमेश्वर आफै उसको पक्षबाट लडाइँ लड्दिनु हो यस कारणले आजको वचनले तपाईँ र मलाई यो कुरो भन्दै हुनुहुन्छ कि तपाईँ र म खराब हुने होइन आज तपाईँ र म एउटा रुख जस्तो हुन सक्नुपर्छ जैतुनको रुख जस्तो हुन सक्नुपर्छ नेवाराको रुख जस्तो हुन सक्नुपर्छ तपाईँ र म जब यसरी हुन्छ भने हामी फल्दै फुल्दै वृद्धि हुँदै जान्छौँ र हाम्रो पत्ताहरूले हाम्रो फलहरूले उनीहरूले जीवन दिलाउनेछ परमेश्वरले यहाँ सबैलाई आशीर्वाद गर्नुभएको होस्।